नमस्कार साथीहरु, आज म हजुरहरुलाई प्याज को गानो कसरी ठूलो बनाउने भनेर एकदम समय में सिकाउन गइरहेको छु। यहाँ मसँग केही प्याजहरु अलिकति छ र यो प्याजहरुलाई के गरियो भने सबैभन्दा ठूलो हुन्छ। र यो प्याजलाई हामीले के गर्दाखेरि प्याज को गानो हामीले डबल ट्रिपल ठूलो बनाउन सक्छौं, यो कुराको जानकारी म तपाईहरुलाई आज यो भिडियोमा दिन्छु। र साथीहरु, हजुरहरुले यहाँ प्याज देख्नु भएको छ। प्याजलाई सबैभन्दा पहिला भनेको के हो त भन्दाखेरि प्याज अब हामीले चाहिँ नि सबभन्दा पहिला यसलाई गोडमेल राम्रो भएको हुनुपर्छ। जस्तो प्रकारले यहाँ झार छ भने यस्तो झारहरू आएको छ तपाईँको भने यो झारहरू तपाईँहरूले मजासँग सफा गरेर यसलाई गर्न सक्नुहुन्छ र कुटाले यो गानामा नछुने गरी होइन गानामा नपर्ने गरी तपाईँहरूले मजासँग यसलाई कुटो हालेर गोड्न पनि सक्नुहुन्छ पहिलो कुरो। त्यसपछि तपाईँहरूसँग खरानी छ भने तपाईँहरूले यो उमेरमा यो समयमा अहिले त यहाँ हाम्रो अत्याधिक मल छ, एकदमै सप्रेको छ, कतिको प्याज धेरैको प्याज यस्तो सप्रेको हुन्न। तपाईँहरूले यहाँ अलिअलि असिनाले हानेर पात भाँचिएर हो नत्र भने एकदमै राम्रो यो प्याज हो है। अब त्यो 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 समयसम्म मैले तपाईँहरूलाई केही कुराहरू भने र एउटा कुरो मैले तपाईँहरूलाई भने गोडमेल हुनुपर्छ र झार हुनु हुँदैन र मलमा तपाईँहरूले खरानीहरू यस्तो छ भने समयमा दिनुपर्छ। र तपाईँहरूको यस्तो राम्रो प्याज भएको छैन, मल पर्याप्त मात्रामा पुगेको छैन भने यो समयमा तपाईँहरूले गोबर मल बुरबुराउँदो कालो मल छ भने त्यो हालेर गोड दिन सक्नुहुन्छ, पानी हाल्न सक्नुहुन्छ। यदि छैन भने थोरै युरिया हजुरहरूले जस्तो तपाईँहरूले एक रोपनीमा 2 किलो युरिया जति तपाईँहरूले पानी आएको समयमा छर्किदिन पनि सक्नुहुन्छ अथवा अलिअलि झारुक्काको बेलामा गोडेर सरर पानीले भिजाइदिन सक्नुहुन्छ र तपाईँहरूको चाहिँ त्यसमा त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। थोरै हामीलाई बिचबिचमा हामीलाई मल के हुन्छ भने कुनै पनि खेतीले बिचमै मल खाइसकेको हुन्छ। र अब म सबैभन्दा मेन कुरोमा आएँ। अघि मैले जति पनि कुराहरू बताएँ त्यो सरसफाइको सम्बन्धी बताएँ, अब मैले हजुरहरूलाई प्याजको गानु कसरी ठुलो बनाउने भन्ने सम्बन्धमा जाँदैछु। यसलाई तपाईँहरूले प्याजको गानु ठुलो बनाउनु छ भने जस्तै तपाईँहरूले यहाँ एउटा प्याज देख्नुभएको छ, यही प्याज पनि देख्नुभयो होला है, होइन यो प्याजलाई देख्नुभएको छ, म थोरै जुम पनि गरेँ है, देख्नुभएको छ भने यो अहिले हाम्रो बल्ल यो वयस्कको अवस्थामा छ होइन, अहिले यसले हामीले यहाँ यसलाई खोजालेर हेर्दा यसको गानु हाल्न खोजिराखेको छ कि छैन छ होइन, यसलाई हेर्नुहोस् है, यसले यो गानु के छ यसले हाल्न खोजिराखेको छ तर गानु चाहिँ बढ्न खोजेको छैन, किनकि अब बल्ल यो यसले यो जाडो मौसमसम्ममा यो बढ्दै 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 गयो। जाडो मौसममा जे कुरा पनि प्याज लसुनहरू बढ्ने नै हो है। अब जब तपाईँको चाहिने अब गर्मी सुरु हुन्छ अब यो साथमा बढ्दै गानु पनि ठुलो बनाउने यसको चाहिँ प्रक्रिया हुन्छ, तर धेरैले थाहा नभएर यो प्याजलाई यत्तिकै छोडिदिनुहुन्छ र यत्तिकै छोड्दाखेरि प्याजको गानु बुट ठुलो भए पनि यत्रो भन्दा हुँदैन है। अब कसैको कस्तो हुन्छ प्याज यति धेरै नसप्रेको भए पनि गानु यत्रो यत्रो हुन्छ, तर गानु यत्रो यत्रो कसरी हुन्छ भनेर तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। त्यसको अर्थ के हो भन्दा अब यो पातमा धेरै भिटामिनहरू धेरै शक्तिहरू तत्त्वहरू पुगिसकेको छ होइन, अब यसमा चाहिँ धेरै कुराहरू अब गइसकेको छ। अब यसलाई यत्तिकै छोड्यौँ भने अब यहाँबाट यसले एउटा फुल पनि निकाल्छ र माथिपट्टि गानु र फुलहरू हालेर त्यसको बिउहरू उत्पादन गर्छ र हामीले यसलाई मेन चरण भनेको यसलाई यसरी यहाँबाट यसरी यसलाई चाहिँ यसरी भाँच्यौँ भने यसलाई खसी पार्ने भनिन्छ यसरी के है। अब यसलाई चाहिँ यो गानालाई असर नपर्ने तरिकाले यो ठाउँबाट हामीले यसलाई सुताइदियौँ भने यसरी यसरी हामीले यसलाई मर्काएर यसरी सुताइदिँदै गयौँ भने होइन यसरी हामीलाई केही फरक पर्दैन, यो ठाउँबाट हामीले यसलाई यस्तो मजासँग यो बिचको मर्काइदियौँ भने अब के हुन्छ भन्दा जुन यो यसले चाहिँ यहाँबाट जुन एउटा चाहिँ नि त्यो कोपिला हाल्ने हो त्योतिर शक्ति जाँदैन। अब यो गानु पनि हामीले पुरै छोपेको हुनुहुन्न, अलिकति देखिनुपर्छ, अब यतापट्टि चाहिँ शक्ति जाँदैन, बरु यो पातहरूको शक्ति पनि यही गानुमा आउन थाल्छ, किनभने यो खसी परिसकेपछि यसले चाहिँ अब यतापट्टि फुल हाल्न सक्दैन होइन, अनि नसकेपछि यसले लिएको मलहरू सबै कुराहरू के हुन्छ भन्दाखेरि तपाईँको गानु वृद्धि विकासमा जान्छ। गानु अलिकति यो पुरै छोपिनुहुन्न, यहाँसम्म थोरै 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 देखिनुपर्छ, त्यसपछि तपाईँहरूले प्याजलाई यसरी मजासँग चाहिँ यसरी मर्काइदिनु भयो भने यसरी भाँचिदिनु भयो भने अब यो प्याजको गानु ठुलो हुन्छ। यसको अर्थ के हो भन्दाखेरि
हामीले यो प्याजले जति पनि शक्तिहरु लिन्छ त्यो गानोमा परिणत गरोस् हैन र एतापट्टि बर्नतिर अब यसले त अब खाना बनाइहाल्छ यतिको हरियो भएर हामीले यो मर्काउँदैमा यो मरिहाल्ने भन्ने होइन हैन र किनभने हाम्रो चाहिँ नसाहरुबाट यसमा खाने पानी शक्ति खाद्यान्न त पुरै गइराखेको छ जुन कि कला मर्काइदिएपछि यसले जुन डुको हाल्ने हो त्यो डुको हाल्न पाउँदैन त्यो डुको हाल्न नपाएपछि गानो ठुलो हुन्छ र यसरी हामीले प्याज ठुलो बनाउँदैछौँ भने यसरी सर्लक हल्का गोडेर अनि हामीले यसलाई सर्लक सुताइदियौँ भने यो प्याज के हुन्छ एकदमै ठुल्ठुलो गाने हुन्छ डबल उत्पादन हुन्छ र समय समयमा हामीले यो ठ्याक्क वयस्कको अवस्था पुग्यो अहिले यो साढे दुई महिना तिन महिना भयो हामीले लगाएको अब हामीले यसलाई वैशाखको अन्तिममा हामीले यसलाई खन्छौँ त्यसकारणले यो समयमा फेरि यो एकचोटि उठेपछि फेरि अर्को समयमा दुईचोटि हामीले यसलाई भाँच्थ्यौँ भने अनि हाम्रो प्याज सफल हुन्छ फेरि हजुरहरूले यो बेला यस्तो राम्रो प्याज कहाँ भाँच्ने यो भाँच्नुहुन्न भन्ने तपाईँको मनमा आयो भने तपाईँहरूले गल्ती गर्दै हुनुहुन्छ त्यस कारणले प्याजलाई यसरी मर्काएर ठुलो बनाउन सकिन्छ धेरैले यसो गर्नुहुन्छ त्यो गर्नुको अर्थ नै यसले माथि डुको नहालोस् यो खसी परोस् र ठुलो होस् भन्ने उद्देश्यले हो र बिचबिचमा हजुरहरूले प्याजलाई अलि बढी सिँचाइ चाहिन्छ सिँचाइ गर्नुहोला र हल्का खरानी छ भने खरानी छर्किदिनु होला र तपाईँहरूले झारहरू कति पनि आउन नदिनु होला र त्यसो गर्नुभयो भने तपाईँका प्याजहरू ठुल्ठुला हुन्छन् र यो भिडियो सेयर गरेर धेरैभन्दा धेरैलाई जानकारी पनि दिनुहोला र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला थ्याङ्क यू सो मच